नमस्कार मेरो नाम नन्दकुमारी सुनार राय हो म के रे बाह्र क्षेत्र वार्ड नम्बर सातको सातमा घर छ र मैले चाहिँ यो उम्मेदवार चाहिँ के रे पहिले पनि मैले दिएको थिएँ म चाहिँ धेरै पुरानो नेकपा एमालेको कार्यकर्ता भएर काम गरिरहेको 36 सालदेखि र मैले पहिलेदेखि नै जनताको सेवा गर्दै आएँ सानो बालबच्चा महिलाहरूको लागि हक अधिकारको लागि लडेँ र अहिले आएर पनि म बालबालिका अपाङ्ग महिलाहरू र सम्पूर्ण बाह्र क्षेत्र नगरवासी जनताहरूको सेवा गर्न ती अहिले उपमेयरमा मैले दर्ता गरेको छु र विजय भएपछि पनि म महिलाहरूको लागि सिपमूलक कार्यक्रमहरू बजारहरू खोज्ने कोसिसमा गर्दछु र बच्चाहरूलाई विभिन्न पोषणहरू र के अरे स्कुल शिक्षाहरूमा पनि नि शुल्क पढ्नको लागि सहयोग मेरो क्षमता अनुसार र मेरो यो कार्यकारण के अरे यस्तो अब उपमेयरले गर्नुपर्ने कुराहरू म जिम्मा लिएर गर्न गर्छु भन्ने उसले मैले चाहिँ यो के अरे उपमेयरको उम्मेदवार हालेको हो होइन र म चाहिँ के गर् के भन्छु भने सबै बाह्र क्षेत्रको लागि हामी सबै नै महिलाहरू एक भएर अहिलेसम्म लागेका छौँ र सबै महिलाहरूमा मेरो एकदम माया र सिपमूलक कार्यक्रम रोजगारी र सबै महिलाहरू मात्रै नभए सबै बाह्र क्षेत्र वासीलाई रोजगारीमूलक कार्यक्रमहरू र हामीहरूले अब सक्यो भने मिलेर यहाँ हामी एउटा यस्तो युवाहरू पनि विदेश जानु नपर्ने कृषि सहकारी कृषिहरू र यहाँ के अरे कुनै फ्याक्ट्री जस्तो रोजगारहरू ल्याउने अब हाम्रो मेयर उपमेयर हाम्रो 57 जना मिलेर एउटा टिम मिलेर ल्याउँ भन्ने हाम्रो सरसल्लाह छ होइन पहिला पनि थियो र यहाँ अब कोरोनाको कारणले गर्दा हामीले यहाँ श्रीलङ्कामा टप्पु भन्ने ठाउँमा चाहिँ एउटा योजनाहरू प्रोजेक्टहरू ल्याउने गरेको थियो ल्याउनलाई सबै भइसकेको तर पछि ल्याउन सकिनँ कोरोनाको कारणले तिनै कुराहरू पनि हामी फेरि गर्नेछौँ र जे होस् हामी सम्पूर्ण बाह्र क्षेत्रवासी जनतालाई के अरे रोजगारी र के अरे शिक्षा कृषि अनि अब बालबालिकाहरूलाई न्यानो के अरे कपडाहरू शिक्षाहरू र योगदान गर्नेछौँ भन्ने लाग्दछ बालबालिका युवालाई स्वरोजगार र के अरे सम्पूर्ण बाह्र क्षेत्रवासीलाई चाहिँ सक्दो प्रयास गर्नेछु भन्ने कुराहरू राख्दछु।